कि संशोधन हुन्छ कि एमसीसी रद्द हुन्छ, दुईटामा एउटा हुन्छ। होइन, संशोधन हुनै सक्दैन, कि तपाईँ पास गर्नुहोस् कि रद्द गर्नुहोस्। दर्शकबिन, सरकारका न्यूनतम कार्यक्रममा एमसीसीको विषयले समावेश पाएन। प्रचण्डको कारण यो नसमेटिएको हो भनेर शेरबहादुर देउवाले भन्नुभएको छ। साँच्चीकै एमसीसीको विषयमा प्रचण्डको धारणा के अहिलेकै अवस्थामा पारित नगर्नु हो त? आज हामी समग्रमा नेपालमा एमसीसीको विषय र पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर बहस गर्नेछौँ। हाम्रो बिचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब न्यूनतम कार्यक्रममा एमसीसी राख्न प्रचण्डले मानेनन् भनेर शेरबहादुर देउवाले खुल्ला भन्न थाल्नुभयो। अब एमसीसीको विषयको लागि किन आनाकानी गरेका होलान् जस्तो लाग्यो तपाईँलाई? प्रचण्ड किन अन्कनाएका होलान् यति बेला? धन्यवाद। तपाईले संसदीय प्रजातन्त्रको विरुद्धमा भारतसँग भएको 1950 को शान्ति तथा मैत्री सन्धिको विरुद्धमा र नेपालमा रहेको राज संस्थाको विरुद्धमा माओ सेतुङको नाउँ लिएर हाम्रो उत्तरी छिमेकी मित्र राष्ट्रका महामहिम माओ सेतुङको नाउँ लिएर नेपालमा 17,000 मान्छे मार्ने जे काम गर्नुभयो, त्यसको अवतरणमा तपाईले भारतसँगै लम्पसार परेर, संसदीय प्रजातन्त्र प्रति नै लम्पसार परेर, भारतमै बसेर दिल्लीमा 12 बुँदे समझदारी गर्नुभयो। यस कारणले गर्दाखेरि हिजो सर्वहाराको अधिनायकवादको नाउँमा उत्तरी चिनिया छिमेकी मित्रहरूसँगको अथवा त्यो नामको त्यो व्यक्तित्वको नाउँमा तपाईले जे नेपालमा नरहत्या गर्नुभयो, त्यसले गर्दाखेरि तपाईँ त्यो उत्तरको छिमेकी शक्तिको हैसियत तपाईलाई थाहा छ। कृष्णबहादुर महराले मलाई लाग्छ संविधान सभाको दोस्रो पटक भएको निर्वाचनमा प्रधानमन्त्री हुने क्रममा रामचन्द्र पौडेल र पुष्पकमल दाहालजी निर्वाचनको दरमियानमा हुँदा पुष्पकमल दाहालजीलाई प्रधानमन्त्रीमा सहयोग गर्नका लागि 60 करोड चिनिया सहयोग आएको गरेको भन्ने कुरा त्यतिखेर हल्ला चर्चा थियो। हालाकि कोही प्रधानमन्त्री भएन अथवा त्यो इभेन्टमा पुष्पकमलजी पनि भएनन्, अर्को पनि भएन। एनीवे, तर त्यसरी तपाईले जे क्रियाकर्म गर्नुभयो र पछि आएर संसदीय प्रजातन्त्र जसलाई तपाईहरु खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्नुहुन्थ्यो, त्यही थलो अन्तर्गत आएर पटक पटक निर्वाचन लड्नुभयो। तपाईँ आफ्नो घर परिवार प्रियजन बिरामी हुँदा उहाँहरूको औषधि उपचार गर्नको लागि पनि तपाईहरुको शब्दमा, भाषामा तपाईहरुले भने जस्तो साम्राज्यवादी शक्तिहरू, साम्राज्यवादी देशतिरै जान थाल्नुभयो। यसकारणले गर्दाखेरि तपाईले संसदीय प्रजातन्त्रको निर्वाचन जितेर आएपछि हामी त सी चिनफिङ विचारधाराद्वारा यो देश चलाउने हौं भनेर संसदीय प्रजातन्त्रकै विरुद्धमा काम कारबाही गर्नुभयो। केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा चीनका नीति नेता नेतृत्वहरूले केपी शर्मा ओली र पुष्पकमल दाहालजीको द्वन्द्वलाई व्यवस्थापन गर्न सक्नु भएन र तपाईले कम्फर्टेबल सरकार भनेर पश्चिमा शक्तिलाई, दक्षिणी शक्तिलाई नै गुहार्नुभयो। त्यो अवस्थामा जब केपी शर्मा ओली र पुष्पकमल दाहालजी तपाईहरु एउटै पार्टीमा हुनुहुन्थ्यो, त्यतिखेर मिलेनियम च्यालेन्ज कर्पोरेसन, मिलेनियम च्यालेन्ज कोअपरेसनको बारेमा प्रस्ताव हुँदा झलनाथ खनालको चेयरम्यानशिपमा त्यो पास नहुने र देवगुरुङ लगायतका मान्छेहरूले यो राष्ट्रहितको विरुद्धमा छ भनेर अहिले पनि जे बनिराखेका छन्। यो दुईटा परिदृश्यमा हेर्दा कहिलेकाहीँ
भन्ने गरिन्छ। अब साँचो झुटो थाहा छैन। सर्पले झुक्किएर भ्यागुतो समाउँछु भनेको ठाउँमा बिच्छी समायो भने त्यो बिच्छी निलौँ सर्प मर्छ अरे, त्यो उकेलौँ अन्धा हुन्छ अरे। तर भ्यागुतो चाहिँ जब सर्पले तपाईँलाई आदि जीव खाइराखेको छ अनि भ्यागुतो सर्पले निल्दै गर्दा मुख गरेर अझै पनि त्यो भुसुना सुसुना पऱ्यो भने निल्दै गर्छ अरे। अहिले ठ्याक्कै अवस्था त्यही छ प्रचण्ड र शेरबहादुर अथवा यो सरकार, यो संसदको। त्यस कारणले गर्दाखेरि प्रचण्डले भन्नुभयो एमसीसी जस्ताको तस्तै पास गर्न सकिँदैन, यो संशोधन सहित पास। संशोधन बिना एमसीसी पारित गर्न सकिँदैन भनेर त उहाँले प्रश्न भन्नुभएको छ। एकैछिन, उहाँले भनेको उहाँको प्रष्टता र अप्रष्टताको कुनै अर्थ भएन। अहिले मैले तपाईँलाई जे निवेदन गरेँ होला एबीसीलाई, यो दुईवटा जुन उहाँहरूको चरित्र देखियो, उहाँहरूले सन् 50 को नेपाल भारत मैत्री सन्धिको विरुद्धमा जङ्गल पसेर 17,000 नेपाली मार्नुभयो। आफू प्रधानमन्त्री हुँदा सन् 50 को सन्धि सम्झौतालाई रद्द गर्ने, संशोधन गर्ने चुक्का आवाज पनि भारतको अगाडि उठाउन सक्नु भएन। उहाँहरूले सी जिनपिङको कुरालाई राज्य प्रणालीलाई हामी मान्छौँ त भन्नुभयो, तर मुकुन्द नरवडे लगायतका सामन्त गोयलहरू यहाँ आएर मध्यरातमा के गरिराखेका थिए त्यसलाई इन्कार पनि गर्न सक्नु भएन। भनेपछि प्रचण्डजीको ठाउँमा बसेर हेर्ने हो भनेदेखि कुनै सग्लो मान्छे जस्तो त देखिन्छ यो कुरालाई हेर्दा। यसै कारणले गडेउला जसलाई भन्छौँ हामी, जसको मेरुदण्ड हुँदैन र उभिन सक्दैन अरे, त्यो अवस्थामा भएको मान्छेले अब एमसीसी पास गर्नुहुन्छ। तपाईँ हिजोको सी जिनपिङ विचारधारावाला कुरालाई लिएर र हिजै तपाईँले तपाईँको पार्टीले राष्ट्रघाती हो भनेको कुरालाई अहिले कसरी समर्थन गर्नुहुन्छ, विरोध गर्नुहुन्छ? तपाईँ त म 5,000 मान्छे मारेको जिम्मा लिन्छु, म अन्तर्राष्ट्रिय अपराध अदालत हेग पुगेँ भने महान हुन्छु भनेको थियो। अमेरिकाले तपाईँलाई आतङ्ककारीको सूचीबाट हटाएको मात्रै छ, तपाईँ आतङ्कवादी होइन, आतङ्ककारी होइन भनेको छैन। त्यसैले गर्दा अहिले तपाईँले चाहेर एमसीसी पास हुने, तपाईँले नचाहेर एमसीसी पास नहुने भन्ने कुरा भन्दा पनि यो चरित्रको बारेमा नेपाली जनताले जे देख्या छन्, प्रचण्डजीको चरित्र देख्या छन्, यो चरित्र, यो पात्र, यो पद्धति, यो प्रणाली, यो प्रक्रिया र यो परिवर्तनको कारणले गर्दाखेरि तपाईहरु निरीह हुनुहुन्छ, केही गर्न सक्दैन। भनेपछि अमेरिकनको आँखामा त अहिले प्रचण्ड तगारो बनेको जस्तो भान भयो नि त। अमेरिकनहरूले त अब प्रचण्ड माथि सशंकित भयो कि भएनन् भन्ने कुरा उठ्यो कि उठेन? एमसीसी को अवरोध नै प्रचण्ड भन्ने विषयले त्यति सार्थक पायो नि। हामी यसरी पनि हेर्न सक्छौं होला भन्ने मलाई लाग्छ। श्री 5हरूले तपाईलाई सरकार बनाइदिएपछि तपाईले कम्फर्टेबल सरकारको कुरा गर्दा त पश्चिमी दक्षिणी नै कुरा गर्नु भएको थियो। नेपालमा होली वाइनको संस्कृति ल्याउँदाखेरि त अथवा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा रामको अयोध्या जन्मभूमि त हाम्रो चितवनको टाँडीमाडीमै थियो भनेर जे कुरा उहाँले प्रचार गर्दा, होइन रामचन्द्र त अयोध्या त यहीँ रहेछ भन्ने भयो भने मलाई चितवनमा चुनाव जित्न सजिलो हुन्छ भनेर तपाईले जे कुरा भन्नुभयो, यो सम्पूर्ण प्रक्रियाले गर्दाखेरि तपाईको अब कहीं स्ट्यान्ड रहेन। होइन भने तपाईले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दाखेरि तपाई आफूले आफूलाई वर्तमान संविधानको धारा 76 को उपधारा 4 बमोजिम वैकल्पिक प्रधानमन्त्री भनेर आफ्नो नाउँ लेख्नु भएको थियो। त्यहाँबाट तपाई स्खलित भएर शेरबहादुर देउवाजी कहाँ पुग्नु भएको हो। यसकारणले गर्दाखेरि तपाई न त अहिले पश्चिमाहरूको विश्वासमा रहेर यो एमसीसी पास गर्न सक्नुहुन्छ, किनभने यो राष्ट्रघात हो तपाईको पार्टीबाट भनिरहेछन्। हामी तमाम आम नेपाली जनता यो राष्ट्रघाती हो भनिराखेका छौं। अब त्यतिखेरै चीनले भनेको, चीनको बीआरआई र अमेरिकाको एमसीसी
नेपालको एउटै भूमिबाट लिएर जाने कुरा भएपछि अब प्रचण्ड त के, शेरबहादुर देउवा त के, नेपालको कुनै पनि शक्तिले न बिआरआई न एमसीसी पारित गर्न सक्छ। बिआरआई पनि पारित हुँदैन, एमसीसी पनि पारित हुँदैन, त्यही हो तपाईँको भने? किनभनेदेखि तपाईँले बिआरआई पारित गर्ने बित्तिकै एमसीसीसँग गर्नुभएको सम्झौता बारेमा अमेरिका अथवा पश्चिमी र दक्षिणी शक्तिले प्रश्न उठायो भने के भन्नुहुन्छ? त्यसो भए एमसीसी सम्झौता रद्द हुने स्थितिमा पुगेको हो अमेरिका संशोधन गर्न नमानेको खण्डमा? एकैछिन, एमसीसीमा प्रष्टसँग उल्लेख छ यो सम्झौता तपाईँले चाहनु भएन भने 30 दिनको सूचना दिएर जहिले रद्द गरे हुन्छ। तर तपाईँ पास पनि गर्नुहुन्न, रद्द गर्ने सूचना पनि दिन सक्नुहुन्न। किनभने तपाईँ त्यही ओथाराबाट आएको चल्ला हो। तपाईँले नाइ कसरी भन्नुहुन्छ? तपाईँ बिआरआई नाइ भन्न सक्नुहुन्न, किनभने माओ सेतुङको नाउँबाट, चीनको नाउँबाट, सी जिनपिङको नाउँबाट जे अपराध कर्म कसुर नेपालमा गर्नुभएको छ, हामी त सर्वहाराको अधिनायकवाद ल्याउने भन्नुहुन्थ्यो, संसद त खसीको टाउको देखाएर कुकुरको मासु खाने भन्नुहुन्थ्यो, लाखौँ कुकुरको मासु खाइसक्नुभयो, त्यही संसदमा बसिराख्नु भएको छ। अब सभामुख अग्नि सापकोटाले पनि प्रश्न उठाउनु भएको छ नि, जनताको राय नबुझेर यो त राष्ट्रिय बहसको विषय बनिसक्यो, अब यसलाई मूर्त रूप दिनको लागि जनता समक्ष जाउँ भने जस्तो कुरा उठाउनु भयो नि अग्नि सापकोटाले। मैले तपाईँको भाषालाई मैले नबुझ्या हुनसक्छ, मैले करेक्सन अथवा सुधार गर्न चाहेँ। उहाँले राष्ट्रिय सहमति हुनुपर्छ भन्नुभयो जस्तो लाग्छ मलाई। उहाँले जनताकोमा जाउँ भन्नुभयो जस्तो लाग्छ। राष्ट्रिय सहमति भन्नु नै जनताकोमा जाउँ भनेको अर्थ लाग्यो नि त। त्यो तपाईँलाई राष्ट्रिय सहमति त्यो तपाईँलाई लाग्यो होला, मलाई लागेको छैन नि। तपाईँले राष्ट्रिय सहमति भनेको के? अहिलेको प्रतिनिधि सभा राष्ट्रिय सहमति हो, अहिलेको सरकार राष्ट्रिय सहमति हो भन्ने हो भने अहिलेको संविधान राष्ट्रिय सहमति हो। तपाईले राष्ट्रिय सहमति भनेर संसदमा रहेका राजनीतिक दलहरूलाई भन्न खोज्नु भएको हो कि आम नेपाली जनताको सहमति भन्न खोज्नु भएको हो? तपाईले नेपाली जनताको अभिमत लिने कुरा गर्नु भएको छ? राष्ट्रिय सहमति उठाउनु भएको छ त्यहाँले हो। यसै कारणले नेपाली राष्ट्रिय सहमतिभित्र आम नेपाली जनताको सहमतिको प्रश्न पनि सन्निहित छ भनेदेखि आम नेपाली जनता त सडकमा एमसीसी हुँदैन भनेका छन् नि। तपाईले ती नेपाली जनता बाहेकको के हो राष्ट्रिय सहमति तपाईको? भनेपछि जनताको विरोध नै एमसीसी पारित नहुनुको मुख्य कारण हो यति बेला? निश्चित रूपमा, नभएदेखि जनदबावको कारण। हिजो जुन प्रकारको प्रस्तुति, जुन शैली र जुन हावभावद्वारा भूतपूर्व सम्मान्य प्रधानमन्त्रीजी पार्लियामेन्ट प्रतिनिधि सभामा प्रस्तुत हुनुभयो, डडङ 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 गरेर तिमीहरू पास गरे भइहाल्यो नि। अहिले जे भन्दै हुनुहुन्छ एमसीसीको लागि, तपाईँ प्रधानमन्त्री हुँदा चाहिँ एमसीसी के भएको थियो नि? त्यतिखेर डडङ डडङ के भयो त? यसै कारणले गर्दाखेरि तपाईँ सत्तामा पुगेर एउटा बाध्यताको लागि केही बोल्ने र नबोल्ने कुरा र सत्ता बाहिर रहेर बोल्ने र नबोल्ने कुरा, अब नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रणेता हुँ भन्ने सम्पूर्ण चरित्रहरूलाई थाहा पाइसक्यो। यी कुनै पनि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता, स्वाभिमानको लागि कामयाबी देखिएनन् भन्ने कुराको प्रमाण हो। अब अर्को कुरा, तपाईले अहिले नेपाल सरकारको कार्यक्रम, साझा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। तपाईहरु आम सञ्चारको मान्छे हेर्नु भएको होला। यो देशमा अहिले 5 वटा प्रधानमन्त्री छन्। सरकारको साझा कार्यक्रम प्रस्तुत गर्दा त 5 वटा पार्टीका नेताहरूले त्यसलाई सार्वजनिक गरे नि। अनि 5 दलीय गठबन्धन भन्छन्। माधव नेपालजीको पार्टी के हो भनेको? एमाले हो कि नयाँ पार्टी हो कि 4.5 वटा दल हो नि?
यो अवस्थाको यो सरकार, यस्तो सरकारले यति विवादास्पद राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सम्पूर्ण नेपालीहरूले विरोध गरेको, राष्ट्रिय स्वाभिमान अखण्डताको प्रतिकूल छ भनेको एमसीसी तपाईँ पास गर्ने आँट गर्नुहुन्छ? लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा हामीले निकाल्दा त राजतन्त्रले लगेको भूमि गणतन्त्रले फिर्ता ल्याउँ भन्नुहुन्थ्यो। केपी शर्मा ओलीले त संसदमा त ठाडो चुनौती दिनुभएको छ शेरबहादुर देउवालाई। एमसीसी के गर्नुहुन्छ, पास गर्नुहुन्छ कि गर्नुहुन्न, जनतालाई भन्नु पर्यो भनेर। हो, त्यसैले मैले तपाईँलाई भन्दैछु, तपाईँले जुन लिपुलेक, लिम्पियाधुरा र कालापानीको कुरा त्यतिखेर गर्नुहुन्थ्यो प्रचण्डजी, अहिले तपाईँले रसुवा केरुङ काठमाडौँ विद्युत मार्ग हुँदै भारतको गोरखपुर पुर्याउँदाखेरि अनि त्यो रेल मार्गमा अथवा त्यो विद्युत मार्गमा नेपालको कानुन नलाग्ने हुँदा तपाईँले लिपुलेक, लिम्पियाधुरा र राजतन्त्रले लगेको फिर्ता ल्याउनुहुन्छ कि हाम्रो रसुवा केरुङ हुँदै काठमाडौँ, बुटवल, गोरखपुरसम्मको भूभागमा अर्काको शासन सत्ता सुम्पिनुहुन्छ? यो कुरा नेपाली जनताले बुझेको छैन। अब ठ्याक्क एमसीसी अहिलेको अवस्थामा पारित हुनु भनेको निश्चित रूपमा देश अनन्तकालसम्म एउटा दुष्चक्रमा फस्छ, किनकि एमसीसी एउटा असमान सन्धि हो अमेरिका र नेपाल बिचको। यही अवस्थामा पारित हुनु भनेको राष्ट्रघाती कदम हो भनेर धेरै नेताहरूले पनि उल्लेख गर्नुभएको छ। प्रचण्डलाई केले रोकेको होला एमसीसी यही अवस्थामा पारित नगर्नको लागि? मैले तपाईँलाई अघि भर्खरै भने संशोधनको जे कुरा छ, तपाईँ र मेरो बिचमा हामीले योभन्दा अगाडि पनि कुरा गरेका छौँ। नेपाल र भारतको बिचमा, नेपाल र अमेरिकाको बिचमा एउटा कुनै सन्धि सम्झौता जे भएको छ त्यसलाई नेपालले चाहेर त्यसका शर्तहरू तलमाथि गर्न सकिन्छ। तर नेपालमा लागू हुने परियोजनामा नेपालले चाहेर हुँदैन भन्ने के छ? तपाईँ र मेरो बिचमा एउटा सम्झौता भएको छ, मैले मात्रै त्यसलाई तलमाथि गरेँ भने तपाईँ मान्नुहुन्छ? यसै कारणले गर्दाखेरि तपाईँले त्यो सम्झौताको प्रस्तावनामा मैले तपाईँलाई भनेको छु जस्तो लाग्छ, नेपालको सुशासन, आर्थिक हित र समृद्धि भन्ने कुरा उल्लेख छ। अब नेपालको सुशासन एमसीसीले गर्छ अनि एमसीसी प्रयोग हुने ठाउँमा नेपालको सुरक्षा बल, सैन्य बल, प्रहरी बल, जुनसुकै शक्ति त्यसमा प्रवेश गर्दैन भन्ने कुरा नेपाल सरकार ग्यारेन्टी गर्छ भने तपाईँ विद्युत प्रदान बाटो साटो खन्दा ओर्दा 4 जना मान्छे त्यहाँ कसैले मारिदियो अरे, कसको कानुन लाग्छ? के हुन्छ नेपालको सम्प्रभुता? यस कारणले गर्दाखेरि प्रचण्डले जे कुरा भनेको होला त्यो चिप डाइजेसनको लागि मात्रै हो, होइन भने दुई देशबीच भएको सम्झौता एउटा मात्रै मुलुकले संशोधन गर्न सक्ने भन्ने प्रश्नै उठ्दैन। त्यसो भए कि संशोधन हुनु पर्यो कि एमसीसी पारित नहुनु पर्यो, त्यही हो अहिले? होइन, संशोधन हुन सक्ने गुन्जाइसै छैन। कि संशोधन हुन्छ कि एमसीसी रद्द हुन्छ, दुईटामा एउटा हुन्छ। होइन, संशोधन हुनै सक्दैन, कि तपाईँ पास गर्नुहोस् कि रद्द गर्नुहोस्। 30 दिनको सूचना दिएर रद्द गर्न सकिन्छ भन्ने त्यहाँ व्यवस्था छ र नेपालको सुशासन अमेरिकासँग निर्भर रहने सम्झौता, त्यस्तो संशोधन गरेर अनि आइपीएस इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो भनेर अमेरिकी राजदूत ऱ्यान्डी बेरियरले भनेको कुरामा तपाईले नेपाललाई सैन्य गठबन्धन, पश्चिमी अथवा के गठबन्धन र अस्ति असार 15 गते चीनका राष्ट्रपति सी जिनपिङले चिनिया शक्तिलाई नजरअन्दाज गर्ने शक्तिलाई टाउकोमा टेकेर दबाइन्छ भनेको छ। तपाई बीआरआईलाई नजरअन्दाज गरेर एमसीसी पास गर्नुस् न, के हुन्छ नेपालमा? त्यो कुरा प्रचण्डले बुझ्या छैन। यो प्रचण्डले बुझेकै कारण एमसीसी पारित गर्न सकिँदैन यही अवस्थामा भनेर आन्तरिक, यही अवस्थामा होइन, एमसीसी पारितै गर्न सकिँदैन।
अवस्थाको कुरै छोड्दैन। अनि अमेरिकालाई प्रष्ट रूपमा किन भन्न नसकेका होला नि, यदि प्रचण्ड यो अवस्थामा पारित गर्न इच्छुक छैनन् भने, अथवा यो अवस्थामा पारित गर्नु देशको लागि घात हुन्छ भने? मेरी बिल्ली मुझी से म्याऊ, बाह्रमुदे समझदारी कसले गरिदियो? तपाईँलाई आतङ्ककारीको सूचीबाट कसले हटाइदियो? तपाईँलाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरीको अहिलेसम्म कारबाही गरेर कसले राख्यो? क्यान्टोनमेन्टको अर्बौँको भ्रष्टाचारबाट कसले बचाइराखेको छ तपाईँलाई? अनि बाह्रमुदे समझदारी कहाँ गएर गर्नुभयो? तपाईँ सक्नुहुन्छ त्यो शक्तिलाई इन्कार गर्न? र अहिले नेपाली जनताको बलमा तपाईँ सरकारमा पुग्नु भएको हो कि सर्वोच्च अदालतबाट तपाईँ सरकारमा पुग्नु भएको? यस कारणले गर्दाखेरि तपाईँले होइन, कसैले पनि नेपाली जनताको यो जे अभिमत छ यसको विरुद्धमा एमसीसी पास गर्नु सक्नुहुन्न। एमसीसी पास गर्नुहुन्छ र जनता सडकमा आउँदैनन् भने यो देशको राष्ट्रिय अखण्डता स्वाधीनतामा प्रश्न उठ्छ र भोलि यो मुलुक चीन र अमेरिकाको शक्ति सन्तुलन गर्ने मैदानको रूपमा पनि हुन सक्छ। त्यो निश्चित छ भन्ने हुनुहुन्छ? मैले त्यही देखाएको छु, त्यही भनेको छु। अब ठ्याक्क सत्तारूढ दलका उपसभापति विमलेन्द्र निधिले सरकारका न्यूनतम कार्यक्रममा एमसीसी र हुम्लामा चीनले सीमा अतिक्रमण गरेको बारेमा केही समेटिएन भनेर भन्नुभएको छ नि। हुम्लाको कुरा पनि उठाउनु भएको छ, त्यो त सल्भ भएको कुरा होइन र? मैले त तपाईँसँगै कुरा गर्दा भनेको छु, सीमा सुरक्षाको बारेमा हुम्लाको नाम खाएको सवाल उठाउनु भएको छ। लोलुङजोङ, हुम्लाको लोलुङजोङ भन्ने ठाउँमा उहाँहरूको त्यो कर्णाली प्रदेशका काङ्ग्रेसका संसद सदस्य आदि इत्यादिहरू को गएर हेरेर फर्केर आएका हुन् र त्यतिखेर प्रदीप गेवालीले सीमा मिचेको छैन भने ओठे जवाब दिए भरे पछि होइन हामी बुझ्दैछौँ भने त्यहाँ सिडिओलाई कार्यवाही पनि गरे, स्पष्टीकरण मागे, अनेक थोक गरे। तर प्रश्न के भने अहिले उहाँले हुम्लाको लोलुङजोङको प्रश्न उठाउनु भयो। उहाँले भारतले सीमा मिचेको कुराको बारेमा के प्रश्न उठाउनु भयो? एउटा कुरा। अर्को कुरा, अहिले तपाईँले सरकारको न्यूनतम नीति तथा कार्यक्रम भनेर जे ल्याउनु भएको छ, तपाईँले भ्रष्टाचार उन्मूलन गर्ने, भ्रष्टाचार निर्मूल गर्ने भन्ने कुरा त भन्नुभएको छैन। भ्रष्टाचार नगर्ने भन्नुभएको छ। तपाईँले त्यसै गरेर एमसीसी राख्नु भएको छैन। त्यसै गरेर तपाईँले बीआरआई पनि राख्नु भएको छैन। त्यसै गरेर तपाईँले सरकारको यो न्यूनतम साझा कार्यक्रम आदि इत्यादि भन्दाखेरि असमान सन्धिहरू तलमाथि जे कुरा तपाईँले भन्नुभएको छ, असमान सन्धि खारेज गर्छु भन्न सक्नु भएको छ। नागरिकताको प्रश्न उठाउनु भएको छ। राजेन्द्र महतो मार्काका मान्छेहरूको नागरिकता छानबिन गरेर निकाल्छु भन्न सक्नु भएको छ। त्यसैले यी सब नौटङ्किया कुरा र यो देशको संविधानले नै भ्रष्टहरूलाई संरक्षण गर्छ। यो संविधान नै भ्रष्टका लागि हो। बालटा र जग्गा प्रकरणको विषयले पनि यति बेला प्राथमिकता पाएको छ। क्यान्टोनमेन्टको कुरा पनि कोमल ओलीले उठाउनु भएको छ, छानबिन गर्नु पर्यो। होइन, अब यी ओली खोली के उठाउँछन्, म तपाईँलाई निवेदन गरौँ, यो संविधानको धारा 239 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संवैधानिक पदहरूमा संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने व्यक्तित्वलाई गिरफ्तार गर्न सक्दैन, अदालतलाई गिरफ्तार गर्न सक्दैन, सेनालाई गिरफ्तार गर्न सक्दैन। अदालतमा भ्रष्टाचार छ भनेर साउन 15 गते हरिकृष्ण कार्कीले रिपोर्ट दिएको होइन? तपाईँ भ्रष्ट चाहिँ हुनुहुँदो रहेछ, उसले समाउनु चाहिँ हुनुहुँदैन। अब संवैधानिक पदमा रहेका मान्छेहरूले गरेको भ्रष्टाचारमा संविधानको धारा 101 बमोजिम महाभियोगको प्रस्ताव, महाभियोग लाग्छ। महाभियोग लाग्ने पदमा बसेको मान्छेले गरेको भ्रष्टाचार अख्तियारले समाउनु हुँदैन। पदबाट निस्केपछि पक्रिए हुन्छ। तपाईँ आज निर्वाचन आयोगको प्रमुख हुनुहुन्छ, 50 करोड भ्रष्ट गर्नुभयो, तपाईँको पदावधि 5 वर्ष भयो,
अनि 5 वर्षपछि निस्केपछि पक्रिउँला भनेर अख्तियार बस्ने अनि तपाईँले त्यो 50 करोड 5 वर्षसम्म अख्तियार आउँछ मलाई भनेर खल्तीमा राखिराख्नुहुन्छ। यो भ्रष्टको संविधान। संविधानले नै जुन रूपमा भ्रष्टलाई उन्मुक्ति दिएको छ त्यसमा शेरबहादुर देउवाजी र प्रचण्डको नीति कार्यक्रमले भ्रष्टाचार टोकिन्छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ। ललिता निवास अथवा क्यान्टोनमेन्ट प्रकरण अथवा त्यो जे लडाकु प्रकरण, त्यो एनसेल यी सबै छोडिदिनुहोस्। किन भयो? तपाईँको संविधानै होइन भने केपी शर्मा ओलीजीले धर्मनिरपेक्ष प्रधानमन्त्रीले 80 किलो सुन 1 अर्ब सम्पत्ति बराबरको जलहारी पशुपतिमा कसको पैसाले चढाउनु हो? अहिले प्रधानमन्त्री पशुपति विकास क्षेत्र, लुम्बिनी विकास क्षेत्रको संरक्षक हुन्छ। संविधान त कानुन त। धर्मनिरपेक्ष देशको प्रधानमन्त्री धार्मिक संस्थाको संरक्षक हुन्छ। यो पाखण्ड, यो सबै पाखण्डको जड के हो? यही गणतन्त्र र यिनै पात्र, यिनै पात्र र प्रवृत्तिबाट तपाईँ भोगटेबाट इस्कुस खोज्नुहुन्छ, धतुरोबाट सुन्तला खोज्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यो रूपमा तपाईँले मुलुकलाई यो सङ्कटमा हाल्नु भएको छ। न निल्न सुक्छ न ओकल्न सुक्छ। हेरौँ त तपाईँ बिआरआई इन्कार गर्नुहोस्। त्यसो भए 1 महिनाको अवधिलाई तपाईँले निहाल्दाखेरि सरकार अपूर्णै भएको अहिले अवस्था छ, मन्त्रीमण्डल विस्तार पनि भएको छैन। 1 महिनामा केही उल्लेखनीय काम देख्नुहुन्छ? हाँस उठ्छ। यो सरकार हो, नेपाल सरकार। 165 जना संसद सदस्यले तपाईँलाई विश्वासको मत दिए। तपाईँले मन्त्री बनाउने बेलामा कसलाई मन्त्री बनाउनु भयो? जसलाई नेपाली जनताले चिन्दैन। यो समानुपातिक कि समानुपातिक कि समानुपातिक नेपाली जनताले चिनेको छ, भोट हालेको छ। उमेश श्रेष्ठ भन्ने मान्छेले कसले चिन्छ? कसको मन्त्री? स्वास्थ्य राज्य मन्त्री होइन, कसले मत दियो र तपाईँ नेपाली जनताले चिन्छ तपाईँलाई? शेरबहादुर देउवाले बनाउनु भयो उहाँलाई मन्त्री। तपाईँ त शैक्षिक क्षेत्रको हिसाब किताबको तलमाथि गोविन्द केसीको भाषामा भन्ने हो भने शैक्षिक माफिया, मेडिकल माफिया, के माफिया। होइन, सम्पन्न व्यक्तिलाई मन्त्रालयको भाग दिएको खण्डमा भ्रष्टाचार हुँदैन भनेर कुरा पनि गरे नि त अहिले। तपाईँ सम्पन्न कसरी हुनुभयो त्यो चाहिँ कुरा गर्नु परेन भने। शेरबहादुर देउवाको बुढा नीलकण्ठमा त्यो सम्पत्ति कहाँबाट आयो भन्ने कुरा त्यो चाहिँ नहेर्ने। ऊ चाहिँ यत्रो सम्पत्तिले सम्पन्न छ भनेर अनि सदाचार हुन्छ भन्ने। यो देशमा भ्रष्टाचारको परम दुष्कृतिको द्योतक कोही हो भने वर्तमान प्रधानमन्त्री नै हो, तिनीहरूको सरकार। होइन, राम्रो कामलाई पनि हामीले उल्लेख गर्न पर्यो नि। कुलमान घिसिङको नियुक्त गरे 4 वर्षको लागि। यो त सकारात्मक हो नि त, जनतामा सकारात्मक सन्देश छ। कति हाँस्नु होला जस्तो लाग्छ। तपाईँले अहिले कुलमान घिसिङजीलाई किन नियुक्ति गर्नुभयो? त्यो आवश्यकता थिएन भन्दै हुनुहुन्छ तपाईँ? आवश्यकता थियो थिएन मैले भन्दैन। त्यतिखेर कुलमान घिसिङजी आफ्नो पदबाट सेवानिवृत्त भएपछि नेपालमा धेरै जुलुस निस्किए उहाँको पक्षमा। निस्किँदा उहाँको पक्षमा अमेरिकामा पनि जुलुस निस्कियो। अमेरिकामा बसेका नेपालीहरूले पनि साथ दिए। नेपालमा कुलमान घिसिङ नै विद्युत प्राधिकरणमा आउनुपर्छ। होइन, हाम्रो शेषमनजी कस्तो राम्रो कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ त मलाई त तपाईँकै मात्रै कुरा सुनिरहँ जस्तो लाग्छ। कुलमान घिसिङजी को हो? एउटा राजनीतिक व्यक्तित्व हो, प्रतिष्ठा हो, उहाँ समाजले रुचाएको लोड सेडिङ मुक्त गर्ने व्यक्ति हो। त्यसै कारणले गर्दाखेरि उहाँले अमेरिकाबाट औजार ल्याएर यहाँ लोड सेडिङ मुक्त गर्नुभयो।
कि यहीँको साधन स्रोत परिचालन गर्दा त्यसो भए लोड सेडिङ मुक्त गर्नको लागि कुलमान घिसिङलाई श्रेय जाँदैन भन्दै हुनुहुन्छ तपाईँ? मैले भन्न खोजेको कन्टेन्ट नै बेग्लै छ। कुलमानजी त्यति राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँको पक्षमा उहाँलाई पुनर्बहाली गर भनेर अमेरिका मात्रै किन जुलुस आयो? बेलायतमा नेपाली बस्दैनन्, जापानमा बस्दैनन्, पाकिस्तानमा, जर्मनमा, अस्ट्रेलियामा, विश्वका अधिकांश ठाउँमा नेपालीहरू बस्छन्। किन आएन? ती अधिकांश अरू देशका चाहिँ केही बुझ्दैनन्, थाहा छैन। तपाईँले अमेरिकाका नेपालीले नाराबाजी गरे मात्रै देख्नुभयो होला। हो, देखेको न भन्ने हो, नदेखेको त गफ लगाउनु भएन नि। त्यसैले त्यसो भए के लिङ्केज छ? तपाईँ के लिङ्क गर्न खोज्दै हुनुहुन्छ? अमेरिकामा पनि नारा जुलुस भयो भनेपछि अमेरिकामा एमसिसीको सवालले मुख्य प्राथमिकता पाइरहेको बेला कुलमान घिसिङ र एमसिसी निकै नै रिलेटेड टपिक हो नि। हो, त्यसैले अहिले पनि जब शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो अनि कुलमानजीलाई ल्याइयो र अमेरिकाकै एमसिसीसँग उहाँ त्यो लागू गर्ने प्राधिकरणको प्रमुख हुनुहुन्छ, ऊर्जा क्षेत्रको लिङ्क गर्दै हुनुहुन्छ होइन? अनि यता कागजमा गर्न सक्दिनँ भन्ने, यता तपाईँ मनपरी गर्ने। अहिले एमसिसीको नेपाल स्थित कार्यालयले महिना कति 50 लाख खर्च गर्छ होइन राज्य कोषबाट। अनि कुलमानजीको कथन हेर्दै थिएँ म, मलाई व्यक्तिगत आग्रह पूर्वाग्रह पाल्नु छैन, राष्ट्रघात हुने काम गर्दिनँ भन्नुभयो। राम्रो। अनि सरकारले एमसिसी पास गरेपछि त्यो कार्यान्वयन गर्न कुलमानजी जानुहुन्छ कि जानुहुन्न? राजीनामा दिनुहुन्छ त्यतिखेर? कुलमान घिसिङ एमसिसीको पक्षमा हुनु हुँदैन त्यो भन्न मिल्छ? कोही पनि एमसिसीको पक्षमा हुनु हुँदैन। नेपाल राष्ट्र सरकार तमाम नेपाली होइन, कुलमान घिसिङमाथि प्रश्न उठिसक्यो। उहाँ विद्युत एमसिसीको नेपाल शाखाको बोर्ड अफ डाइरेक्टरमा हुनुहुन्छ भन्ने किसिमका हल्ला पनि पिटियो। यसको विषयमा उहाँले स्पष्टीकरण दिन जरुरी थियो कि थिएन? एमसिसीको रिलेटमा भएर उहाँले उत्तर दिनु पर्थ्यो कि पर्थेन? उहाँ त्यति ठुलो राष्ट्रवादी महान मान्छे हुनुहुन्थ्यो भने एमसिसीको बारेमा हिजो पनि त्यति विवाद उठ्यो, आज पनि एमसिसी विवादास्पद भएको अवस्थामा त्यहाँ जानु नै हुँदैन थियो। हिजो तपाईँले त आफ्नो क्षमता औकात त देखाउनु भयो नि। त्यसकारणले यो विवादास्पद कुराको लागि म विद्युत प्राधिकरण जान्न कि उहाँ एमसिसीको पक्षमा हुनुपर्छ। यसकारणले गर्दाखेरि अहिले देशको सम्पूर्ण प्राथमिकताहरूलाई छोडेर विद्युत प्राधिकरणमा कुलमानजीलाई नै ल्याउनु पर्ने अनि एमसिसी चाहिँ पास गर्नलाई एमसिसीलाई चाहिँ सरकारले आफ्नो नीति कार्यक्रममा नराख्ने भनेपछि तपाईले घुमाउरो बाटोबाट एमसिसीलाई एक्जिक्युट गर्न खोज्नु भएको हो। त्यसो भए त्यसको साथमा कुलमान घिसिङ पनि हुनुहुन्छ भन्ने तर्क तपाईको? कुलमान घिसिङजी नभइकन त अब एमसिसी कसरी जाने भएर विद्युत प्राधिकरणको प्रमुख नै उहाँ। त्यसो भए उहाँको साथ हुन्छ? अब तपाईँ विद्युत प्राधिकरणको प्रमुख भएपछि सरकारले ल्याएको कुरामा तपाईँ कसरी नाइ भन्न सक्नुहुन्छ? र तपाईँ त हिजो पनि अमेरिकामा वाइ पाउनु भएको छ। ठिक छ, अन्तिम भागमा छौ। जाँदा जाँदै यी सबै विषयमा केन्द्रित भएर बहसमा सरै गइदिनु। जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? फेरि पनि जुनसुकै तरहबाट होस्, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बलमा एमसिसी नेपालबाट निरस्त हुनुपर्छ। हस्, समय र विचारको लागि हार्दिक आभार। धन्यवाद।